कुकिङ ब्राउनको आँखा पनि छ हेर्नु होला। यो मकै आलु ससेज अनि यहाँ एग पकाउँदैछ। फिस बल फिस बल फर्स्टमा पानी ततायो अनि क्र्याब हालेछ। अब चाहिँ ससेज हाल्छु गाई चाहिँ यो मसलको प्याकेट चाहिँ यस्तो रहेछ। उमाल्नु पर्छ। अर्को पनि छ फिस बोइल गाइस। फिस बोइल पनि मिक्स गर्दैछ हाम्रो चाहिँ अनि कर्न पनि रेडी भएछ क्या। आलु रेडी भएछ। यस्तोहरू चलाउनु पर्छ। मैले अलिअलि नुन चाहिँ हालेँ। राम्रो बोइल गर्नुपर्छ। अनि बिग उम्लिन्छ अब रेडी टु कुक हुन लागिसक्यो। It's ready. It's only the guys. Oh my goodness. आजको चाहिँ क्र्याब छैन तर द्याट्स ओके नो प्रब्लम। धेरै नगर्नु हेर्नु गाइस मुसामा आँखाबाट छानेर यहाँ राखेर बोइल गरेर है। धेरै हाल्नुपर्ने रहेछ कि यसमा चाहिँ बटरी चाहिँ अब यो मेल्ट हुन्छ नि मेल्ट भयो। अब गाइस गार्लिक हाल्ने हेर्नु होला गाइस। अनि हातदा चाहिँ राखिराख्ने भरे ससको लागि पनि चाहिँदो रहेछ कि चोपेर खाने है। यति भनेर म भन्छु। सिजनिङ चिल्ली पाउडर अनि यो अनि यो चाहिँ टिमुरको चटनी जस्तो रहेछ। त्यो अलिकति हाल्दै प्याज हाल्छु। खान्छौँ सेतो छ है रातो प्याज नभएर यो सल्ट हाल्नु चिकन स्टक जस्तो उम्लिँदैछ है। अब रेडी सस इज रेडी। अब त्यो खानेकुरा हाल्छु। अब चाहिँ म सबै त्यो खानेकुरा नि हाल्छु। ससको लागि चाहिँ के गर्नु यहाँ हेर्नु गाइस यो अनि मकै एग अनि आलु द्याट्स इट। हालिराख्छु सस चोक्नको लागि अहिले looks so yummy guys. Để nó hẳn học cái đó sao nó lại अन्डा ससेज अन्डा यहीँ हालिसक्यो। यहाँ छ तिनीहरू कति धेरै भयो क्या अर्छ अर्दैन थाहा छैन। चलाउने हेर्न तरकारीहरू जस्तो आउँदो भयो है निकाल्ने सोयासहरू हाल्यो सबै हालेर अब सबै राखिन्छ। एउटा त्यस्तो भाँडामा हाल्दै थियो कि उनीहरूले त त्यो गाइस भाँडा सानो धेरै भयो अनि आलु पनि हाल्ने हो। ट्रेमा धेरै ट्रेमा हालेर भयो नगराइ
खतर भइसकेछ उमाल्ने होइन कि खास तर के सी बोइलमा चाहिँ क्राब त छैन यहाँ चाहिँ किङ प्राउन मसल्स मकै आलु अन्डा अनि यो सस भयो यो चाहिँ पिरो चाउचाउ है 2 स्पाइसी बुलडक हट चिकन फ्लेभरको यो दुईटा अनि कोक छ गाई चाहिँ अब रेडी टु इट हाई वेलकम ब्याक टु माई च्यानल दिस इज मी अनिता स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा आज चाहिँ म मुकब्याङ गर्दैछु गाइज आज चाहिँ के हो भने फुड बोइल हो घरमै बनाएको मेड इन होम आफै बनाएको लाइक स्पाइसीहरू छ अनि मसँग चाहिँ के छ भनेर भन्छ है हेर्नु होला गाइस होइन यति धेरै म मात्रै खाने होइन यहाँ मेरो फ्यामिली पनि छ तर दे डोन्ट वान्ट टु कम इन द क्यामेरा अनि यहाँ के छ भने किङ प्राउनको छ किङ प्राउन अनि यो चाहिँ मसल्सहरू छ आलु छ एग पनि छ गाइस मकै पनि छ देख्नु भएको छ होला है मकै यहाँ साइड साइडमा मकैहरू अनि यहाँ चाहिँ ग्रेभीहरू पनि छ गाइस है थ्याङ्क यू सो मच ए फिस बोइल पनि छ अनि ससेज पनि छ गाइस खाएर देखाउँछु अनि यो चाहिँ स्पाइसी रामेन स्पाइसी बुलडक चिकन फ्लेभरको एकदम क्रेभिङ भइरहेको थियो कि खान मन लागेर कुन चाहिँ हो भनेर म देखाउनेछु गाइस द ब्ल्याक वान हो 2 प्याकेट हो स्पाइसी हुन्छ होला है मसँग चाहिँ ड्रिङ्क्स कोक छ है गाइस ल अब चाहिँ खाम अनि मसँग यहाँ सस पनि छ यसो डुबाएर खाने यहाँ चाहिँ मैला अब चाहिँ ड्रिङ्क खाम गाइस फ्रम द ड्रिङ्क तर के हुन्छ Oh wow god. Cheers everyone. के गर्ने कोही पनि आउन मान्दैन केबाट स्टार्ट गरौँ भनेर म चाहिँ योबाट स्टार्ट गर्छु यो छ यस्तरी खोलेर म नि त्यति साह्रो जान्दैन पनि आई एम ट्राई माई बेस्ट टु इट यसरी फाल्ने होला है होइन यस्तरी योहरू यसरी काटेर Yum yum मिठो मैले आफै बनाएर चाहिँ मैले रेसिपी पनि राखेको छ आफूलाई मनपर्छ भने बनाएर खानु होला मैले सबै त खान सक्दैन आई ट्राई माई बेस्ट टु फिनिस माई सेल्फ सरी मिठो भएको मसल्स मलाई मसल्स अलिक मन पर्दैन त पनि होइन मिठो भएर ए एल्भिस एकछिन sauce. Quite middle. Yeah, I will start some noodles also, guys. And noodles. So middle they go. And go spicy noodles. Lots of craving, my right? Oh my god. लिपस्टिक नि रातो सबै रातो भयो तिन के खाने खाऊ हामी के बे यस मसल्स खाँदा खै त छैन त मसल्स खाँदा कोही कोही म फस्छु है
यहाँ दुईटा छैन भने गयो मिठो भएको तपाईँहरू प्लेटमा यस्तै अब त That's the poo. एक चाहिँ यसमा खायो भने मेरो हुँदैन चौधलाई बोला एक चाहिँ चौध एकदमै खाले Right? हाल्नु हाल्नु And that's why my son full total back. Out the way. And oh, Empty gun? अब यसले जाँदा सबै क्या के के चाहिँ हो मकै हालेँ हालेछ त्यसो थुपाएर आलु खाए I have sausages. I was eating sausage. तर एक चाहिँ God. Put sauce and then for like. तर यो सानो भयो है यो ठुलो रहेछ के नि भनेको भयो जस्तो गर्नु पर्यो यहाँ रहेछ फसेछ कि होममेड सी बोइल बनाएको नो क्र्याब तर नेक्स्ट टाइम बनाइदिन्छु आई लभ दिस वान के चाहिँ हेरेँ कहाँ आएछ मैले चाहिँ बोक्नु मनपर्छ Spicy noodles. Meatball, sausage banana. Beer. Oh, okay. Dad, are you falling in?
मैले खानुभयो Why kiss? Bichara. को अलि No. को के भयो यहाँ बिसम Dale. Nasty. God. It's not. I'm full. I'm full. I'm full good. Yeah, what about? I'm eating this one, spicy noodles. Spicy. दो अनि हामीले फालेको अनि यो चाहिँ यति मात्रै है अब I just finished my food and thank you so much for watching guys. Hope you like it. Please subscribe my channel, like, comment and share. And सबैजना सुरुदेखि लास्टसम्म हेर्दिनु होला guys. If you are new then I'm Anita Gurung. Please subscribe my channel also. And see you next video guys. Bye. Take care. Bye. Namaste.